बहादुर फाउन्डेसन रातो जसमा रहेको छ र म टेक बहादुर फाउन्डेसन का खेलाडीहरुको नामावली लिन गइरहेको छु जर्सी नम्बर 11 रोहित बोहरा जर्सी नम्बर 1 गगन चौलागाई जर्सी नम्बर 12 मदन नाथ योगी जर्सी नम्बर 5 दीपेश ओली जर्सी नम्बर 7 ज्ञानु भण्डारी जर्सी नम्बर 10 सुदीप बिक जर्सी नम्बर 8 राजेन्द्र प्रताप सिंह जर्सी नम्बर 1 दिनेश नेपाली जर्सी नम्बर 15 सन्दीप धामी जर्सी नम्बर 4 अभिषेक चौधरी जर्सी नम्बर 6 मिलन थापा जर्सी नम्बर 14 नरेश बडैला जर्सी नम्बर 2 विवेक शाही जर्सी नम्बर 3 रविन चौधरी जर्सी नम्बर 13 तिलक चौधरी र जर्सी नम्बर 9 मा ल पोहरा रहनु भएको छ यसैगरी घोडा घोडी क्लबका खेलाडीहरुको नामावली यस प्रकार रहेको छ जर्सी नम्बर 1 मा विक्रम बिष्ट गोलकिपर जर्सी नम्बर 3 सञ्जीव लामा जर्सी नम्बर 5 चन्द्रबुला बगर जर्सी नम्बर 8 सागर बिक जर्सी नम्बर 2 दिनेश थापा जर्सी नम्बर 14 करण रावत जर्सी नम्बर 13 शम्भु उस्कार जर्सी नम्बर 10 पुरन भुल जर्सी नम्बर 4 माइकल शाही जर्सी नम्बर 7 सुजित राठोकी जर्सी नम्बर 12 टिम रावत टेक रावत जर्सी नम्बर 6 अर्जुन सुनार जर्सी नम्बर 21 जीवन भट्टराई जर्सी नम्बर 9 अमन लामा जर्सी नम्बर 11 मा अभिषेक महत दुबई टीम का प्लेयर बक्स मा रहनु भएका खेलाडी र अफिसियल बाहेक अन्य सम्पूर्णलाई कृपया प्याराफिट मा गई खेल अवलोकन गरी खेल संचालन मा सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्दछु नमस्कार सम्पूर्ण दर्शक महानुभावहरु फारवेस पशुपति कप 2080 छैटौं संस्करण चलिरहँदा प्रतियोगिताको तेस्रो खेल र आजको दोस्रो खेल सुरु हुन गइरहेको छ टेक बहादुर चोखाल फाउन्डेसन रातो जर्सीमा र घोडा घोडी क्लब ब्ल्याक ब्लू कालो नीलो जर्सीमा मैदानमा देखिरहेका छौं फोटोसुटको समय चलिरहेको छ रातो जर्सीमा रहेको टेक बहादुर चोखाल फाउन्डेसन र नीलो कालो जर्सीमा घोडा घोडी क्लबको टिम न्यूज नेपाल टेलिभिजनको अफिसियल फेसबुक पेज न्यूज नेपाल टेलिभिजन र युट्युब च्यानलबाट हामी लाइभ सँगसँगै छौँ धनगढी रङ्गशालाबाट प्रत्यक्ष प्रसारणमा छौँ कमेन्ट्रीमा म छु निखिल आचार्य प्रतियोगिताका हरेक खेलको प्रत्यक्ष प्रसारण हामी तपाईँमा आज लिएर रहनेछौँ तपाईँसँगै प्रतियोगिताको फाइनल हुनेछ पुस 14 गते यहाँनिर सुरुवाती खेल स्टार सिटी युथ क्लब भर्सेस पुनर्वास नगरपालिकाका बिचमा भएको थियो दोस्रो खेल इलाइट युवा क्लब र अल स्टार स्पोर्ट्स एकाडेमीका बिचमा भएको थियो भने यो तेस्रो खेल टेक बहादुर चोखाल फाउन्डेसन र घोडा घोडी क्लबका बिचमा हुन गइरहेको छ केही बेरमा हुनेछ किक अफ निकै नै महत्त्वपूर्ण हुनेछ यो खेल खास गरी घोडा घोडीमा युवा जोस र प्रतिभाले भरिएको फुटबल टिमको कौशल आज धनगढी रङ्गशालामा हामी हेर्न पाउनेछौँ यस्तै टेक बहादुर चोखाल फाउन्डेसनका खेलाडीहरूको प्रतिभा पनि हामी हेर्नेछौँ सुरु भइसकेको छ खेल घोडा घोडी क्लबका लागि गोलरक्षक विक्रम बिष्ट छन् जर्सी नम्बर 1 सञ्जीव लामा जर्सी नम्बर 3 चन्द्र बुढा मगर जर्सी नम्बर 5 सागर बिक जर्सी नम्बर 8 दिनेश थापा जर्सी नम्बर 2 जर्सी नम्बर 14 करण रावत
सोमबोस्कार विदेशी खिलाड़ी छन्। जर्सी नंबर 10 मा पूरन भूल, जर्सी नंबर 4 मा माइकल स्वाही कप्तान हुन घोडाघोडी का लागि। जर्सी नंबर 7 सुजीत बुढाथोकी र जर्सी नंबर 12 टेक रावत, कोच मिलन ओली र म्यानेजर नारायण श्रेष्ठ रहेका छन् घोडाघोडी का लागि। यस्तै टेक बहादुर चोखाल फाउन्डेसन रात जर्सीमा रहेको छ रोहित बोहरा जर्सी नंबर 1 मा, गगन चौलागाई जर्सी नंबर माफ गर्नु होला रोहित बोहरा जर्सी नंबर 11, जर्सी नंबर 1 मा गगन चौलागाई, जर्सी नंबर 12 मा मदन नाथ योगी, जर्सी नंबर 5 मा दीपेश ओली, जर्सी नंबर 7 मा श्याम भण्डारी, जर्सी नंबर 10 मा सुदीप बिक, जर्सी नंबर 8 मा राजेन्द्र प्रसाद राजेन्द्र सिंह हुनुपर्छ, जर्सी नंबर 1 मा दिनेश नेपाली, 15 मा सन्दीप धामी, जर्सी नंबर 4 मा अभिषेक चौधरी, जर्सी नंबर 6 मा मिलन थापा, जर्सी नंबर 14 मा नरेश बडैला, जर्सी नंबर 2 मा विवेक शाही, जर्सी नंबर 3 मा रविन चौधरी या बबिन चौधरी, जर्सी नंबर 13 मा तिलक चौधरी, लव बोहरा पनि छन्। यो फ्री किक टेक बहादुर चोखाल फाउन्डेसन का खेलाडीको तर्फबाट। यो मैदानमा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू पनि भएको इतिहास छ, त्यसैले देश विदेशका खेलाडीहरूले विभिन्न टिमबाट खेलिरहेका छन्। 2072 पछाडि लगातार आयोजना हुँदै आएको यो प्रतियोगिताको छैठौँ संस्करणसम्म आइपुग्दा थुप्रै राज्य स्तरका निकाय र विभिन्न निजी सङ्घ संस्था र सङ्गठन र व्यक्तिहरूको साथ सपोर्टका कारण यहाँसम्म आइपुगेको हो। सहयोगी मनहरूलाई हामी सम्झन्छौँ र धन्यवाद दिन्छौँ। स्क्रिनमा हामी देखिरहेका छौँ आयोजक पशुपति युवा क्लबका महासचिव ललित मिश्र, प्रतियोगिता आयोजना गर्न अहोरात्र खटिने अध्यक्ष खेम राहोत र पशुपति युवा क्लबको टिम। प्याराफिटमा दर्शकहरू त छन् नै, खेलप्रेमीहरू खेलाडीहरू र पत्रकारहरूको उपस्थिति, खेलकुद पत्रकार मञ्च कैलालीका अध्यक्ष प्रदीप पाठक लगायतको उपस्थिति छ। आज यस क्षेत्रमा हुने विभिन्न खेलकुद प्रतियोगिताहरूलाई तन मन र कलमबाट सपोर्ट गर्दै आएका प्रदीप पाठक, सीताराम ओझालाई हामी स्वागत गर्छौँ र आभार पनि प्रकट गर्न चाहन्छौँ। आवश्यक पर्दा दर्शकको भूमिका पनि निभाउने, आवश्यक पर्दा आयोजकको साथमा साथ पनि दिने तपाईँहरू सबैलाई हामी धन्यवाद दिन्छौँ। यहाँनिर प्रतिस्पर्धात्मक रूपमा चलिरहेको खेलमा न्युज नेपाल टेलिभिजनलाई देश विदेशबाट हेरिरहनुभएका हाम्रा सम्पूर्ण दर्शकहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र तपाईँको सपोर्ट कुन टिमलाई हो कमेन्ट बक्समा लेख्दै गर्नुहोला। हामी युट्युबका कमेन्ट्सहरू पनि लिन्छौँ नै। विजयकान्त कुस्मी घोडाघोडीको जय भन्नुहुन्छ, सन्दीप सेन्चुरी बेस्ट विशेष साथी भन्नुभएको छ माइकल ठकुरीलाई, मिलन सुनार घोडाघोडीलाई समर्थन गर्दै हुनुहुन्छ धनगढी, हाल बेङ्गलोरबाट हेर्दै हुनुहुन्छ मिलनजी, खेमा खड्का गुडलक घोडाघोडी भन्नुहुन्छ, विवेक धामी घोडाघोडीले जित्नुपर्छ भन्नुहुन्छ, प्रवीण विष्ट बेङ्गलोरबाट हेर्दै हुनुहुन्छ प्रवीण विष्ट बेस्ट विशेष भन्दै हुनुहुन्छ। तपाईँहरू सबैलाई धन्यवाद छ, यो खेललाई सेयर पनि गर्नुहोस्, थुप्रै दर्शकहरूसम्म पुर्याउनु छ यो प्रतियोगिताका खेलहरू। भरत मिजार जय घोडाघोडी जापानबाट हेर्दै हुनुहुन्छ, सरोज गुरुङ घोडाघोडीको समर्थनमा हुनुहुन्छ, प्रवीण विष्ट घोडाघोडीको समर्थनमा हुनुहुन्छ, पोषण उपाध्याय माइकल शाहीको समर्थन गरिरहनु भएको छ, बेङ्गलोरबाट दिल बोहरा हेर्दै हुनुहुन्छ, हेमराज छेत्री घोडाघोडीको समर्थनमा हुनुहुन्छ, केशव केशर खड्का
घोडाघोडी के समर्थन में हुनुहुन्छ वीरेन्द्र जीसी घोडाघोडी क्लब लाई बेस्ट विशेष भन्नु भएको छ थुप्रे साथीहरु हामीलाई हेरिरहनु भएको छ विकास सापकोटा पनि हामीले हेरिरहनु भएको छ जीएफी कुनाबाट हेर्दै हुनुहुन्छ भारतको भारत मिजार तपाईहरु सबैलाई धन्यवाद लाल बहादुर छेत्री गणेश भण्डारी दिल बोहरा विवेक गिरी यहाँनिर मौका बनाउन खोज्दै भएको छ चेक बहादुर चोखाल फाउन्डेसनका खेलाडीहरूले राम्रो डिफेन्स घोडाघोडीको मैदान बाहिर गयो बल जर्सी नम्बर 13 मा घोडाघोडीका लागि विदेशी खेलाडी सोम्बु ओस्कार खेलिरहेका छन् यहाँनिर थ्रो इन रातो जर्सी यानि कि टेक बहादुर चोखाल फाउन्डेसन का खिलाड़ी को रहने छ यहाँनिर एउटा मौका बन्न सक्थ्यो अफसाइडको संकेत असिस्टेन्ट रेफ्रीबाट फ्ल्याग अप भएको थियो राम चौधरी क्यानाडाबाट हेर्दै हुनुहुन्छ सोहन बुढा भन्सार देखियो हुनुपर्छ बलभद्र देवकोटा घोडाघोडीबाट हेर्दै हुनुहुन्छ मनिष मनिहा वा मनिषा खत्री जय घोडाघोडी भन्नुहुन्छ अक्कल साई घोडाघोडीबाट हेर्दै हुनुहुन्छ र समर्थन गर्दै हुनुहुन्छ आफ्नो टिमलाई अमृत मगर राम्रो छ खेल न्यू दिल्लीबाट हेर्दैछु भन्नुभएको छ लालबहादुर छेत्री हेरिरहनु भएको छ योगेश चौधरी कमल चौधरी डोल्पाबाट हेर्दै हुनुहुन्छ सुभाष जङ छेत्री इन्डियाबाट हेर्दै हुनुहुन्छ निम बोहरा हामीले हेरिरहनु भएको छ कृष्ण परियार काठमाडौँबाट हेर्दै हुनुहुन्छ लिलस्टन घोडाघोडीको समर्थन गरिरहनु भएको छ सुभाष जङ छेत्री भारतबाट हेर्दै हुनुहुन्छ प्रमित राजवंशी विवेक छेत्री घोडाघोडीलाई समर्थन गरिरहनु भएको छ प्रतियोगिताको यो खेललाई सेयर पनि गर्नुहोस् यहाँनिर पुनः दौडाउन खोजिरहेका छन् राठी जर्सीका टेक बहादुर चोखाल फाउन्डेसनका खेलाडीले राम्रो डिफेन्स घोडाघोडीका खेलाडीको राम्रो डिफेन्स युट्युबमा टिकाराम चौधरी साउदीबाट हेरिरहनु भएको छ एएमएमजी गेमर जय घोडाघोडी फ्रम बेङ्गलोर भन्नुहुन्छ डमर बोहरा बेस्ट विशेष घोडाघोडी भन्नुहुन्छ टिकाराम चौधरी यसै गरी माइलोन भिरग पनि हामीले हेरिरहनु भएको छ घोडाघोडी कैलालीको घोडाघोडीको क्लब र टेक बहादुर चोखाल फाउन्डेसनको टिमले अहिले प्रतिस्पर्धा गरिरहेको छ यो खेल हामी धनगढीबाट प्रत्यक्ष प्रसारणमा छौँ यहाँनिर नो मेन्स ल्यान्डमा गएको बललाई घोडाघोडीको डिफेन्स लाइनले सहजै फिर्ता गर्नेछ सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री झपट साउदज्यूले प्रतियोगिताको उद्घाटन गर्नुभएको थियो पुष 6 गते 14 गते यसको फाइनल हुनेछ यहाँनिर मौका बनाउन खोज्दा बल बाहिर गयो कर्नर किक जितेको छ घोडाघोडीले दर्शकहरू उत्साहका साथ कौतूहलताका साथ खेलको मजा लिइरहनु भएको छ पहिलो कर्नर किक घोडाघोडीका लागि राम्रो कर्नर किक आएको थियो राम्रो हेडरको प्रयास पनि थियो तर बल आउट हुँदै मैदान बाहिर गयो यो किक टेक बहादुर चोखाल फाउन्डेसनका खेलाडीको तर्फबाट
राम्रो पास निकै राम्रो पास एउटा मौका बन्न सक्छ घोडा घोडीका लागि भन्दै थिए तर बारमा लाग्यो बल फिर्ता आउन पुग्यो त्यहाँनिर लकले पनि साथ दिनुपर्छ खेल जित्नका लागि राम्रो प्रयास थियो घोडा घोडीको सुरुवाती समयमै मौका बनाउन खोजिरहेको छ टिम घोडा घोडी राम्रो पास निकै राम्रो राम्रो क्रस आएको छ यहाँनिर यो अभ्यास निकै राम्रो पुरा गोल गर्न सकेको छ घोडा घोडीले खेल सुरु भएको 11 मिनेटमै जर्सी नम्बर 4 घोडा घोडीका लागि सुदीप पुरा ठोकीको यो गोलसँगै अग्रतामा अगाडि लम्केको छ युवा प्रतिभाले भरिएको जोस रणनीतिका साथमा खेल्ने टिम हो घोडा घोडी सुरुवाती 12 मिनेटमै अग्रता लिएको छ घोडा घोडीले रिप्लेमा हामी फेरि पनि हेर्नेछौँ गोल केही बेर अगाडिको यो मोमेन्ट यसरी क्रस आएको बललाई हेडर मार्फत आएको थियो र गोलमा परिणत भएको थियो यहाँनिर केही समस्यामा थिए लड्न पुगेका थिए घोडाघोडीका खेलाडी फाउलको सङ्केत र फ्रिकिक प्रहार गर्नेछन् घोडाघोडीका लागि जर्सी नम्बर 3 का सञ्जीव लामा युनिकले राम्रो पास हेडरको कोसिस थियो तर राम्रो बचावट सेभ उत्कृष्ट गरे गोलकिपर गगन चौलागाई टेक बहादुर चोखाल फाउन्डेसनका लागि यहाँनिर जर्सी नम्बर 2 का खेलाडी घोडाघोडीका लागि डिफेन्डरको भूमिकामा छन् मौका बनाउन दिएनन् उनले जर्सी नम्बर 2 का खेलाडी हुन् दिनेश थापा घोडाघोडीका लागि उचो कदको फाइदा लिनेछन् खेलाडीहरू यहाँनिर मौका बनाउन दौडेका थिए टेक बहादुर चोखाल फाउन्डेसनका खेलाडी डिफेन्स लाइनले कुनै जोखिम आउन दिएको छैन त्यहाँ घोडाघोडीका लागि प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय र प्रदेश सरकार सुदूरपश्चिम प्रदेशले यस प्रतियोगितालाई जुन हिसाबले सपोर्ट गर्न खोजिरहेको छ हामी धन्यवाद दिन चाहन्छौँ र सम्झिन चाहन्छौँ त्यससँगै अन्य थप स्पोन्सरहरू एनआरएनएलाई हामी धन्यवाद दिन्छौँ प्रतियोगिताको मुख्य प्रायोजकका रूपमा छ एनआरएनए यहाँनिर निकै सहज तरिकाले बिना कुनै घमण्ड खेलिरहेको छ घोडाघोडी एक गोलको अग्रतालाई जोगाइराख्न चाहन्छौँ केही मौकाहरू बनाउन भने खोजेको छ टेक बहादुर चोखाल फाउन्डेसनले यो लङ पास सही ठाउँमा अर्को पाससँगै अगाडि बढिरहेको छ बल डिफेन्डरले मौका बन्न दिएनन् त्यहाँनिर थ्रोइन भने घोडाघोडीले नै जितेको छ यहाँनिर कर्नर किकको मौका बनेको छ
घोडा घोडीका लागि फेरि एउटा एउटा मौका मान्न सकिन्छ किनकि केही बेर अगाडि कर्नर किक र त्यसपछि आएका अवसरहरूलाई घोडा घोडीले गोलमा परिणत गर्दै एक गोलको लीड लिएको थियो पुनः तेग बहादुर चोखाल फाउन्डेसन को डी बक्स को आसपासमा पटक पटक पुगिरहेको छ बल घोडा घोडीले केही दबाबको अवस्था बनाउन खोजिरहेको छ राम्रो पास खेल्न सक्ने टिम घोडा घोडी जिल्लाका विभिन्न ठाउँमा हुने प्रतियोगितामा सहभागी हुँदै अभ्यास गरेर आएको टिम मान्न सकिन्छ केही दिन अघि मात्रै कैलालीको बर्दगुरिया गाउँपालिकामा भएको बर्दगुरिया स्पोर्ट्स एन्ड इभेन्ट्सले आयोजना गरेको प्रथम मुख्यमन्त्री पालिका स्तरीय कैलाली जिल्लाव्यापी फुटबल प्रतियोगितामा टिम घोडा घोडीले राम्रो प्रदर्शन गरेको थियो यहाँनिर एउटा मौका बढाउन खोजिरहेको छ टेक बहादुर चोखाल फाउन्डेसनका लागि यो निकै नै आकर्षक मौका बनेको थियो तर सदुपयोग भएन त्यसको एक गोललाई त्यति बलियो आधार मानिँदैन जितको टेक बहादुर चोखाल एउटा आदरणीय र सम्मानीय नाम हो खेल सत्रमा एउटा इतिहास र एउटा आशीर्वाद पनि हो यो राम्रो पास राम्रो स्किलका साथ छकाउँदै अगाडि दिएका छन् पास तर त्यहाँनिर अफसाइड थिए घोडाघोडीका खेलाडी घोडाघोडीको टिम माइकल शाहीको कप्तानीमा आएको छ धनगढी जितको लक्ष्यका साथमा खेलिरहेको छ भने टेक बहादुर चोखाल फाउन्डेसनको लागि यहाँनिर निकै नै राम्रो निकै नै आकर्षक त्यसै नै भनिन्छ खतरा यो निकै नै राम्रो सेलिब्रेसन म भन्दै थिएँ एक गोललाई त्यति पलियो जितको आधार मानिँदैन नभन्दै लडप्पै फर्काइदिएको छ गोल टेक बहादुर चोखाल फाउन्डेसनले एक गोल फर्काएर एक एकको बराबरीमा पुर्याएको छ यो खेललाई रिप्लेमा हेरौँ यसरी आएको पासलाई उनले प्रहार गर्दै सहजै गोलमा परिणत गरिदिएका थिए गोलकिपरलाई हेरेको हेरै मारिदिएका थिए निकै राम्रो खेल्ने जर्सी नम्बर 7 खेलाडी चेक बहादुर चोखाल फाउन्डेसनका लागि श्याम भण्डारी निकै नै रोमाञ्चक मोडतर्फ अब अघि बढेको छ यो खेल एक एकको बराबरीमा पुगेको छ खेल पुनः लङ सट गोलकिपर अगाडि बढेर क्याच गरे यसपटक उनी यही अनुसार कलेक्ट गर्न अगाडि बढ्दा गोल खान पुगेका थिए घोडाघोडीले गोल गरेको केही मिनटमै अग्रतालाई गुमाउन पुग्यो यो सेलिब्रेसन हेरौँ गोल गरेपछि यहाँनिर फेरि अगाडि बढाउन खोजिरहेका छन् यहाँनिर राम्रो डिफेन्स लाइन जुन कन्फिडेन्टका साथ खेलिरहेको थियो घोडाघोडीको ओभर कन्फिडेन्टले कहिलेकाहीँ क्षति पनि गर्छ राम्रो ब्लक थ्रो इन घोडाघोडीले जितेको छ डी बक्स टेक बहादुर चोखाल
फाउन्डेसनको तर्फबाट यहाँले फेरि फेरि एउटा मौका निकै राम्रो क्रस आएको छ राम्रो क्याच राम्रो कलेक्ट यहाँनिर केही समस्यामा देखिएका छन् खेलाडी हेडरको प्रयास गर्दा आपसमा ठोकिन पुगे दुईजना खेलाडीहरू यो हेरौँ रिप्ले यसरी अगाडि बढिरहेको बललाई थोरै उचाइमा उठाइदिँदा गोलमा परिणत भएको थियो टेक बहादुर चोखाल फाउन्डेसनका लागि उक्त गोलले एउटा ऊर्जा थपेर बराबरीमा पुर्याइदियो थप प्रतिस्पर्धात्मक मुडमा पुगेको छ यो खेल 35 मिनटको हुनेछ पहिलो हाफ फेरि एक गोल गर्नुपर्नेछ अग्रताका लागि घोडाघोडीले बाइसौँ मिनटको खेल चलिरहेको छ घोडाघोडीले मौका खोजिरहेको छ फेरि पनि यहाँनिर एउटा मौका बनाउन खोजिरहेको छ म भन्दै थिएँ फाउलको सङ्केत डिबक्सको नजिकैबाट फाउल प्राप्त गरेको छ घोडाघोडीले केही बेर अगाडिको घोडाघोडीले गरेको यो गोल यसरी हेडरबाट गरिदिएका थिए गोल घोडाघोडीका खेलाडीले यहाँनिर एउटा फेरि अर्को मौका आएको छ घोडाघोडीलाई फ्री किक प्रहार गर्ने तयारीमा छन् घोडाघोडीका खेलाडी जर्सी नम्बर तिनका सञ्जीव लामा सम्भवतः त्यहाँनिर रणनीतिक सट प्रहार त गरिएको थियो तर गोल भएन गोल पोस्टको निकै माथिबाट मैदानबाट बाहिर गयो बल यहाँनिर एउटा अर्को मौका बढेको हुन सक्थ्यो दर्शकहरूको हुटिङ पनि बढेको थियो उत्साह बढेको थियो र घोडाघोडीको डिफेन्स लाइनले सहजै फिर्ता गरिदियो बल राम्रो पास निकै राम्रो पास अर्को पनि राम्रो क्रस राम्रो गोलकिपिङ यहाँनिर गगन चौलागाई गोलरक्षक टेक बहादुर चोखाल फाउन्डेसनका लागि यो एउटा अर्को मौका बन्न सक्छ निकै राम्रो क्रस आएको थियो त्यहाँनिर प्रयास गरिरहेको छ टेक बहादुर चोखाल फाउन्डेसनले अग्रतालाई जसरी पनि आफूले लिनुपर्छ भन्ने मनस्थिति देखिएको छ यहाँ दुवै टिममा पहिलो हाफको खेल चलिरहँदा एक एकको एक एक गोलले दुवै टोली अहिलेसम्म बराबर अवस्थामा छन् अगाडि बढाउँदैछ घोडाघोडीले राम्रो पासिङ स्किल छ घोडाघोडीसँग यहाँनिर क्लियरेन्स राम्रो रह्यो तर केही समस्यामा देखिएका छन् टेक बहादुर चोखाल फाउन्डेसनका खेलाडी लड्न पुगेका छन् मैदानमा यहाँनिर राजन
QA, good life. So, very, very thanks. I am watching from Doha, Qatar. Bhanu bhayeko cha. Damar Bohra, congratulations. Ghoda Ghori bhannuhuncha. Mylon Vilag, Sudurpashchim ko game kahile cha. Bhanu bhayeko cha. Sambhavata 9 gate cha jasto malai lagdai cha. Kehi ber pachi ma tapailai ITI seat ko barema jankari garaune chu. Hamro YouTube ma herirahanu bhayeko cha darshakharu. यसै गरी हाम्रो अफिसियल फेसबुक पेजबाट पनि थुप्रै दर्शकहरु हेर्दै हुनुहुन्छ तपाईहरुको कमेन्ट पनि म लिने छु यहाँले एउटा मौका बनेको थियो घडाघडीका लागि र हाम्रो हेडरको लागि आएको मौकालाई सदुपयोग गर्न सकेनन् साम्राज्य ध्रुवजम क्षेत्री धीरेन्द्र बिष्ट खगेन्द्र बोहरा हामीले हेरिरहनु भएको छ धर्मेन्द्र बिष्ट घोडाघोडी नगरपालिकाका मेयर साहब घोडाघोडी नगरपालिकाका खेलाडीलाई खै त सुविधा भन्नु भएको छ यहाँले र फेरि एउटा मौका बनाउन खोजिरहेको छ घोडाघोडीले खतरा तरेको छैन अझै टेक बहादुर चोखाल फाउन्डेसन माथि यहाँले र पक्का पनि फाउल रेफ्रीले न्याय गरेका छन् लड्न पुगेका थिए यहाँले र पाहुना खेलाडी जर्सी नम्बर 13 लगाएर खेलिरहेका छन् सुम्बोस्कर फाउल को संकेत केही बहसको अवस्था बनेको छ त्यहाँ नेर डिबक्स को निकै नजिकबाट फाउल प्राप्त गर्दा यो मौकाको सदुपयोग गर्न सकेमा घोडाघोडीले फेरि खेललाई लिड गर्ने मौका पाउन सक्छ धर्मेन्द्र विष्टजीले घोडाघोडी नगरपालिकालाई खेल र खेलाडीको विकासका लागि बजेट दिनुपर्ने कुरा उठाउनु भएको छ धर्मेन्द्रजीलाई धन्यवाद खेलकुद र खेलाडीका लागि तपाईले जुन चासो राख्नुभयो र जुन शुभेच्छा व्यक्त गर्नुभयो यो फ्री किक सहज पास राइट यो बललाई निकै राम्रो उत्कृष्ट सेभ गरेका छन् त्यहाँ नेर गोलरक्षकले काजी शाह हेलो भन्दै हुनुहुन्छ टेकराज कठाइत मलेसियाबाट हेर्दै हुनुहुन्छ बाबुराम बुधराम चौधरी सुखटबाट तेजराज कडाई घोडाघोडीको समर्थनमा पार्थी पार्थी घोडाघोडीको समर्थन विनोद छेत्री भाङगडीमा भइरहेको यो खेलको प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ हामी यहाँनिर लड्न पुगे खेलाडी फाउलको सङ्केत फ्री किक प्रहारको मौका पाएको छ टेक बहादुर चोखाल फाउन्डेसनले भूपेन्द्र विक्रम कुँवर गुरुङ सेकुवा सेन्टरबाट हेर्दैछु भन्नुभएको छ उकेश बजगाई आलोक डङ्गौरा विनोद छेत्री भरत एस छेत्री बालकृष्ण गौतम शुभकामना भन्नुहुन्छ लक्ष्मी भट्ट चेत बोहरा बिन्दास प्रकाश न्यौपाने घोडाघोडीको समर्थन गरिरहनु भएको छ जितेन्द्र बोगटी दुवै टिमलाई गुड लक भन्नुभएको छ यो फ्रिकिकको मौका टेक बहादुर चोखाल फाउन्डेसनका खेलाडी जर्सी नम्बर 7 प्रहार तर दिशाहीन प्रहार सुजित होइनन् सुजित त घोडाघोडीका हुन् श्याम भण्डारीको प्रहार थियो त्यो गोलकर्ता खेलाडी हुनुहुने गाउँको राजा हिमराज छेत्री नयन विष्ट तपाईँहरू सबैलाई धन्यवाद छ नमस्कार छ सेयर पनि गर्नुहोस् यो खेललाई मुडा बजारदेखि प्रकाश थापा हामीलाई हेरिरहनु भएको छ प्रकाशजी मुडा बजारको खेल मैदान थुप्रै प्रतियोगिताहरू आयोजना गरेर पछिल्लो समय चर्चामा आइरहेको छ अहिले के छ अपडेट त्यहाँ खेलकुद भइरहेका छन् अथवा के छ अवस्था जानकारी गराउनु होला कपिल सापकोटा घोडाघोडीको समर्थनमा ईश्वर तिमिल सेना डोल्फाबाट हेर्दै हुनुहुन्छ रमेश सिंह घोडाघोडीको समर्थन गरिरहनु भएको छ नरेश कठरिया सुनिल फुल सुनिलजी इन्डियाबाट हेर्दै हुनुहुन्छ सञ्जीव सरोज गुरुङ दिपनगरबाट हेरिरहनु भएको छ यहाँनिर गोलरक्षकले नियन्त्रणमा लिएका छन् बल दिपेन्द्र मल्ल रमेश सिंह हिक्मत शाही रामु चौधरी हामीलाई हेरिरहनु भएको छ यज्ञराज जोशी काठमाडौँबाट सन्तोष बिसी पढ्ने छ कि छैन सुखरमा भन्नुभएको छ यहाँनिर दौडाएर अगाडि बढाइरहेका थिए बललाई राम्रो पास पनि निकालेका छन् निकै खराब प्रहार
जर्सी नम्बर एक का खिलाडी हुन् विक्रम बिष्ट घोडाघोडीका हुन् कन्फ्युज भइरहेको छु म जर्सी नम्बर एक का सम्भवतः दिनेश नेपाली हुनुपर्छ दिनेश फुलारा क्यानडाबाट हामीलाई हेरिरहनु भएको छ कपुर बोहरा इन्डियाबाट हेर्दै हुनुहुन्छ सुनिल कछरिया पहलमानपुरबाट हेर्दै हुनुहुन्छ नवीन तिवारी घोडाघोडीको सपोर्ट गरिरहनु भएको छ ईश्वर तिमिल सेना डोल्पाबाट घोडाघोडीको समर्थनमा हुनुहुन्छ भरत छेत्री दिनेश बुढा कर्णवीर कठायत सचेत आर्यन बमठकुरी कान्छाको कान्छी इन्डियाबाट हेर्दै हुनुहुन्छ गणेश भण्डारी ओम चन्द न्युज नेपाललाई धन्यवाद भन्नुभएको छ ओम चन्द सक्रिय युवा धनगढीको एउटा होनहार युवा हो तपाईँ खेलकुद क्षेत्रलाई लामो समयदेखि साथ सपोर्ट गर्ने र सुदूरपश्चिमको खेललाई राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पुर्याउनका लागि योगदान दिने युवा ओम चन्दलाई हामी आभार प्रकट गर्छौँ र सम्झिन चाहन्छौँ हामीलाई हेरिरहनु भएको छ धनगढी रङ्गशालामा पुष 6 गतेदेखि सुरु भएको फार वेस्ट पशुपति युवा क्लबले आयोजना गरेको यो प्रतियोगिता यहाँनिर असिस्टेन्ट रेफ्रीको फ्ल्याग अप भएको छ थ्रो इनको मौका घोडाघोडीका लागि म कुरा गरिरहेको छु फार वेस्ट पशुपति युवा क्लबको कुनै बेला यसै मैदानमा भएको राष्ट्रिय खेलमा फुटबलमा उत्कृष्ट प्रदर्शन गर्न सफल युवाहरूको टिम अहिले यो क्लबमा छ खेलाडी भएर मात्रै होइन खेलाडी हुँदै आयोजकसम्म पुगेको फार वेस्ट पशुपति युवा क्लबको टिम निकै सुन्दर इतिहास बोकेको टिम फुटबलका लागि केही गर्नुपर्छ युवाका लागि केही गर्नुपर्छ खास गरी युवा एकता र युवा जोसमा विश्वास गर्नुपर्छ भन्ने हिसाबले मेहनतका साथ लागेर यो भव्य प्रतियोगिताको आयोजना गरेर देखाएको छ फार वेस्ट पशुपति युवा क्लबलाई हामी धन्यवाद दिन चाहन्छौँ क्लबको यो चाहनामा साथमा साथ र पाइलामा पाइला मिलाउने सम्पूर्ण स्पोन्सरहरू कैलाली जिल्ला र कञ्चनपुरका थुप्रै स्थानीय तहहरू धनगढी उपमहानगरपालिका सुदूरपश्चिम प्रदेश खेलकुद परिषद प्रदेश सरकार सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ यतिमै तपाईँहरूको भूमिका पूर्ण भने हुँदैन स्थानीय तहमाथि थुप्रो ठुलो जिम्मेवारी छ प्रदेश सरकारले अभिभावकत्व त लिनु नै पर्नेछ यहाँनिर राम्रो सट प्रहार गरेका थिए गोलकिपरले कुनै जोखिम आउन दिएनन् सहजै नियन्त्रणमा लिए घोडाघोडीका टिम कोच मिलन ओली आफै पनि एउटा फुटबलमा राम्रो नलेज राख्ने ज्ञान राख्ने अनुभव भएका व्यक्ति म्यानेजर नारायण श्रेष्ठ टिम घोडाघोडीका लागि नियमित समय 35 मिनटको पहिलो हाफ हो समय सकिएर केही सेकेन्ड बाँकी छ अब इन्जुरी समय केही मिनट थप गरिनेछ पासिङ स्किल एउटा राम्रो पक्ष हो घोडाघोडीको यहाँनिर मौका बनाउन खोजिरहेका छन् अस्करले टेकबहादुर चोखाल फाउन्डेसनका खेलाडीले सुरुवाती कमजोरीलाई सुधार गरेर कमब्याक गरेका थिए यहाँनिर
डिफेन्स लाइनलाई छकाउँदै अगाडि पुगेको बल मौका बन्न सक्छ त्यहाँनिर मैदान बाहिर गएको छ बल थ्रोइन जितेको छ टिम रातु टेक बहादुर चोखाल फाउन्डेसन मलाई लाग्छ पहिलो हाफ एक एकको बराबरीमै रोकिँदैछ किनकि इन्जुरी टाइम पनि एक मिनट पुरा भइसकेको छ यहाँनिर जोखिम रहने छैन सुरक्षित छ गोल पोस्ट घोडाघोडीको वर्ष नम्बर तिन लगाएका छन् पहिलो हाफ सकिन केही मिनटको मात्रै खेल बाँकी छ सम्भवतः केही सेकेन्ड पनि हुनसक्छ एक एकको गोल स्कोर गर्न सकेका छन् दुवै टिमले यो राम्रो क्रस राम्रो डिफेन्स त्यस्तै घोडाघोडीको तर्फबाट यो एउटा मौका यो एउटा मौका बन्न सक्छ यहाँनिर डिफेन्स लाइनलाई छकाएर दिएका पास सदुपयोग गर्न भने सकिरहेको छैन टेक बहादुर चोखाल फाउन्डेसन फरवार्ड पास गरे घोडाघोडीका खेलाडीले डिफेन्स लाइनमा पुगेको छ टेक बहादुर चोखाल फाउन्डेसनको यो लङ पास यो निकै तलबाट हेडर यो सँगै सकिएको छ पहिलो हाफ एक एकको बराबरीको अवस्था छ पहिलो हाफ सकिएसँगै अब दोस्रो हाफमा निर्णायक गोल गर्नुपर्नेछ दुवै टिमले अर्जुन खत्री सुखटबाट हेर्दै हुनुहुन्छ भरत भात मलेसियाबाट हेर्दै हुनुहुन्छ रविन्द्र थारू बङ्गियाबाट सन्तोष बिसी हरिश भण्डारी कुबेरबाट रमेश सिंह हामीलाई हेरिरहनु भएको छ त्यसै गरी मनोज विष्ट गोल हान्नु पर्यो घोडाघोडी भन्नुभएको छ रमेश सिंह फर्स्ट प्राइस कति हो भन्नुभएको छ पहिलो पुरस्कार
खेलको दोस्रो हाफ केही बेरमा सुरु हुनेछ हामीलाई बिक्की जी कञ्चनपुरबाट हेर्दै हुनुहुन्छ साईको महाकाल गुजरातबाट हेर्दै हुनुहुन्छ भारतको नारायण जैसी मुम्बईबाट हेर्दै हुनुहुन्छ कमिश घोडाघोडीले सपोर्ट गर्नु भएको छ आयुष कुस्मी पश्चिमबाट भन्नुहुन्छ धर्मराज भट्ट साउथ कोरियाबाट हेर्दै हुनुहुन्छ दिनेश ठाकुर राजवंशी बेस्ट अफ लक भन्नु भएको छ गणेश कठायत काठमाडौँबाट हेरिरहनु भएको छ विजयकान्त कुस्मी मुम्बईबाट हेर्दै हुनुहुन्छ मुकेश जी साउदीबाट हेर्दै हुनुहुन्छ मनोज बिष्ट अस्ट्रेलियाबाट हेर्दै हुनुहुन्छ कडरा डम्बर इन्डियाबाट हेर्दै हुनुहुन्छ लक्ष्मण बिके दिल्लीबाट हेर्दै हुनुहुन्छ कपुर बोहरा सुट गोल घोडाघोडी भन्नुहुन्छ मनोज बिष्ट कति मिनटको हो गेम भन्नुभएको छ यस 35 मिनटको मात्रै हो फुल टाइम 70 मिनटको हो अर्जुन खत्री सुखडबाट हेर्दै हुनुहुन्छ भरत भाट मलेसियाबाट हेर्दै हुनुहुन्छ रविन्द्र थारू बौनियाबाट हेर्दै हुनुहुन्छ सन्तोष बिसी घोडाघोडीलाई सपोर्ट गरिरहनु भएको छ हरिश भण्डारी कुवेतबाट हेर्दै हुनुहुन्छ रमेश सिंह शिशिर बाबु नेउपानी तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ करण विश्वकर्मा बौनियाबाट हेर्दै हुनुहुन्छ गोमा ढकाल काठमाडौँबाट हेर्दै हुनुहुन्छ टेकु छेत्री पनि काठमाडौँबाट हेर्दै हुनुहुन्छ हामीलाई युट्युबमा अर्जुन गुरुङ पोखराबाट हेर्दै हुनुहुन्छ भरत जी घोडाघोडीको अस्तिको किपर भाइ कता गएछन् भन्नुभएको छ डोप डिबोई गेम भइरहेको कुन ठाउँ हो भन्नुभएको छ धनगढीमा छौँ हामी रुपेश एआर जय जय घोडाघोडी भन्नुहुन्छ तेज बोहरा जय घोडाघोडी भन्नुहुन्छ अमित कुमार सुखडबाट हेरिरहनु भएको छ याचे कृषि फार्म जनकपुर चोक कैलाली जय घोडाघोडी भन्नुहुन्छ आयुष फ्लेज एफएफ महेन्द्रनगरदेखि हेरिरहनु भएको छ डिबी बटाला पनि हामीलाई हेरिरहनु भएको छ तपाईँहरू सबैलाई धन्यवाद छ दोस्रो हाफको खेल केही बेरमा सुरु हुनेछ
खेलको दोस्रो हाफ सुरु हुने तयारी छ यहाँनिर नीलो जर्सीमा नीलो कालो जर्सीमा टिम घोडा घोडी खेल मैदानको प्रोपर्टी प्याराफिटका माथि रातो जर्सीमा रहेको छ मानुभावहरुलाई कृपया प्याराफिटमा सबै तरिकाले बसिदिनु हुन अनुरोध गर्दछु इन्फिल्ड रणनीति प्याराफिटमाथि बस्नुभएका मानुभावहरुलाई सबै तरिकाले प्याराफिटमा बसि खेल अवलोकन गरिदिनु हुन अनुरोध गर्दछु पैँतिस मिनटको पहिलो हाफ र पैँतिस मिनटको दोस्रो हाफको समय निर्धारित समय रहनेछ पहिलो हाफमा एक एकको बराबरी खेलेका छन् घोडाघोडी र टेक बहादुर चोखाल फाउन्डेसनले दर्शकहरूको उपस्थिति बाट लिएको छ शनिबारको दिन बिदाको दिन दोस्रो हाफको किक अफको तयारी यहाँनिर भइरहेको छ एक एकको बराबरीमा पहिलो हाफ दुईजना भाइहरू कृपया प्याराफिटमा सबै तरिकालाई बसिदिनु होला खेल मैदानको पूर्वतर्फ सुरु भएको छ दोस्रो हाफको यो खेल एक एकको बराबरीमा रहेको खेललाई अब दुवै टिमले यो ब्रेकको सदुपयोग गर्दै नयाँ रणनीति बनाएर पक्कै पनि मैदानमा फर्केका हुन सक्छन् घोडाघोडीको लाइनअपको बारेमा जानकारी गराउँ विक्रम बिष्ट गोलरक्षक सञ्जीव लामा जर्सी नम्बर तिन जर्सी नम्बर पाँचमा चन्द्र बुढा मगर जर्सी नम्बर आठमा सागर विक त्यसै गरी दिनेश थापा जर्सी नम्बर दुई जर्सी नम्बर चौधमा करण रावत सोम्बोस्कार पनि छन् विदेशी खेलाडी जर्सी नम्बर दसका पुरन भुल जर्सी नम्बर चारमा माइकल साई कप्तान जर्सी नम्बर सातमा सुजित बुढाथोकी खेलिरहेका छन् टिम घोडाघोडीका लागि कालो निलो जर्सीमा भने टेक बहादुर चोखाल फाउन्डेसनका लागि रातो जर्सीमा यहाँनिर निकै नै राम्रो यहाँनिर गोल गरेको छ दोस्रो हाफ सुरु भएको एक मिनटभित्रै गोल गरेर टिमलाई थप अग्रता दिलाउन सफल भएको छ एक बहादुर चोखाल स्मृति
फाउंडेशन को क्लब ले दुई एक को अवस्था बने कुछ यहाँ निरा निकली रामरू आकर्षक सुंदर गोल हेरौं रिप्ले में यसरी आएको बॉल लाई डिफेंडर ले हानेको बॉल लाई सहजैसँग गोल में परिणत गरिदिएका थिए उनले सेलिब्रेशन सँगै खेलमा छिटो फर्किन रेफ्रीले भनेका थिए र येलो कार्ड पनि देखाएका छन् त्यहाँनिर हामी देखिरहेका छौँ क्लबका अध्यक्ष खेम रावत महासचिव खेम मिश्र प्रतियोगिताका म्याच कमिसनर हरि माफ गर्नुहोला ललित मिश्र पशुपति युवा क्लबका महासचिव ललित मिश्र बोल्ने क्रममा अहिले काहीँ गल्ती पनि हुन्छ माफ गर्नुहोला यहाँनिर टेक्निकल्ली केही सुधार गरिँदैछ फ्ल्याग खसेको थियो तबसम्म केही बेर अगाडिको गोलको रिप्ले हेर्नेछौँ हामी यसरी आएको बललाई क्रस दिएका थिए उनले यसरी डिफेन्डरले क्लियरेन्स गर्न खोज्दा त्यसै बललाई काउन्टर प्रहार गरिदिएका थिए टेकबहादुर चोखाल फाउन्डेसनका खेलाडीले केही बेर खेल रोकिएको छ समय थप हुनेछ दुई एकको अवस्था छ यहाँनिर घोडाघोडी एक गोलले पछि परेको अवस्था छ घोडाघोडीले अपेक्षा नै नगरेको तरिकाले गोल खान पुग्यो त्यहाँनिर यो क्षमता हो टेकबहादुर चोखाल फाउन्डेसनका खेलाडीहरूको लड्न पुगेका थिए घोडाघोडीका जर्सी नम्बर सातका खेलाडी सुजित बुढाथोकी दर्शकहरूको उपस्थिति हिजोभन्दा आज धेरै छ आजभन्दा भोलि धेरै हुने नै छ यो फ्री किकको मौका प्राप्त गरेको छ घोडाघोडीले यहाँनिर एउटा मौका बन्न सक्थ्यो यो निकै राम्रो कला निकै राम्रो कला यहाँ पक्का पनि फ्री किकको मौका पाउनेछ फाउलको सङ्केत येलो कार्ड प्रतियोगितामा लगातार दोस्रो येलो कार्ड प्राप्त गरेका छन् दुईजना खेलाडीले दुईजना खेलाडीले येलो कार्ड पाए टेकबहादुर चोखाल फाउन्डेसनका फ्री किकको मौका प्राप्त गरेको छ टिम घोडाघोडीले यो मौकालाई यदि उसले सदुपयोग गर्न सकेमा खेललाई बराबरीमा ल्याउने यो एउटा उत्कृष्ट मौकाको रूपमा
हुनेछ जर्सी नम्बर 3 का संजीव लामा फ्री किक प्रहार गर्ने छन् उनको निकै राम्रो यो फ्री किक राम्रो डिफेन्स राम्रो बचाव काउन्टर आक्रमणको तयारीमा छ टेक बहादुर चोखाल फाउन्डेसनको निकै राम्रो आक्रामक दौडसँगै फेरि एक पटक घोडाघोडीले मौका बनाउन खोजिरहेको छ काउन्टर आक्रमणमा यो राम्रो शॉट थियो यो निकै नै आक्रामक प्रहार थियो तर गोल हुन सकेन गोल पोस्टको थोरै मात्रै परबाट बाहिर जान पुगेको थियो बल ओस्कर सोम्बो ओस्करको थियो निकै नै राम्रो प्रहार थियो यहाँनिर थ्रुइन केही बहसको अवस्था बनेको छ यहाँनिर रेफ्रीसँग टेक बहादुर चोखाल फाउन्डेसनका खेलाडी केही कुरा गर्न चाहन्थे रेफ्रीसित यो एउटा अर्को मौका बन्न सक्छ राम्रो गोलकिपिङ आफ्नो टिमलाई कुनै पनि जोखिम आउन दिएका छैनन् त्यहाँनिर घोडाघोडीका गोलरक्षकले यद्यपि दुई गोलले अगाडि छ टेक बहादुर चोखाल फाउन्डेसन यहाँनिर फेरि पनि आइरहेको छ मौका राम्रो पास निकाल्न चलाखीपूर्ण तरिकाले ब्याक पास दिएका थिए तर उनका साथी फरक दिशामा थिए फेरि एउटा मौका बनाउन खोजिरहेको छ राम्रो गोल किपिङ राम्रो सिप देखाइरहेका छन् यहाँनिर लड्न पुगेका छन् दुईजना खेलाडी मैदानभन्दा बाहिर यहाँनिर निकै राम्रो सिप देखाइरहँदा फाउलको सङ्केत गरेका छन् बहसको माहौल पटक पटक बनिरहेको छ यहाँनिर अस्कर विदेशी खेलाडीमाथि कुराकानीको अवस्था बनेको छ त्यहाँ माहौल तातेको छ अनुशासनको खेल हो फुटबल यहाँनिर केही समस्यामा देखिएका छन् खेलाडीहरू मैदानमा लडेका छन् यहाँनिर दुवै टिमका खेलाडीहरू केही बेर चोटिलो अवस्थामा देखिएका थिए
यहाँ नेर अहिले पनि मैदानमा लडेकै अवस्थामा छन् ओस्कर अफिसर हरुको आपसी कुराकानी र मेडिकल बक्सले खेलाडीहरुको सामान्य प्राथमिक उपचार गरेपछि अब खेल सुरु हुने तर्खरमा छ पुनः मेडिकल टिमलाई सम्भवतः भित्र बोलाइएको छ ओस्कर केही समस्यामा देखिएका छन् त्यहाँ ठुलो चोट नआओस् कसै पनि खेलाडीलाई हामी त्यो चाहन्छौँ केही बेर अस्कर मैदान बाहिर रेस्ट गर्न जानुपर्नेछ इन्जुरी टाइम पर्याप्त थप हुने अवस्था आएको छ किनकि केही मिनटदेखि खेल रोकिएको छ यहाँनिर येलो कार्ड दुवैजना खेलाडीले प्राप्त गरेका छन् जर्सी नम्बर एघारका टेक बहादुर चोखाल फाउन्डेसनका खेलाडी रोहित बोहरा र जर्सी नम्बर तेह्र लगाएका छन् सायद सोम्बु अस्करले येलो कार्ड प्राप्त गरेका छन् यहाँनिर केही रोमाञ्चक मुडमा गएको छ यो खेल जोसका साथमा खेलिरहेका छन् दुवै टिम तर उत्तेजना भने देखाउन जरुरत छैन किनकि अनुशासनको खेल हो संयम भएर खेल्नुपर्नेछ क्षमताले देखाउने हो गोल गरेर देखाउने हो आक्रामक भएर होइन आफ्नो कलाले दुनियाँ जित्न सक्नुपर्छ खेलाडीले दुई एकको अवस्था छ टेक बहादुर चोखाल फाउन्डेसन दुई घोडाघोडी क्लब एक गोलको अवस्था छ यहाँनिर दोस्रो हाफको खेल चलिरहेको छ पचासौँ मिनटको खेल चलिरहँदा यहाँनिर घोडाघोडीले मौका बनाउन खोजिरहेको थियो राम्रो डिफेन्स सुरुवाती गोल घोडाघोडीले गरे पनि जवाफी गोल पहिलो आफै फर्काइदिएको थियो एक बहादुर चोखाल फाउन्डेसनको टिमले एक एकको बराबरीमा पहिलो हाफ सकिएको थियो दोस्रो हाफमा पुनः एक गोल थपेको छ एक बहादुर चोखाल फाउन्डेसनको टिमले जवाफी गोल गर्ने तर्खर गरिरहेको छ घोडाघोडी चोटका कारण केही समस्यामा देखिरहेका छन् खेलाडी यहाँनिर काउन्टर आक्रमणको राम्रो प्रयास छ निकै राम्रो डिफेन्स लाइनले छक्काएर अगाडि बढेका छन् खेलाडी तर दिशा मिलेन उनले प्रहार त गर्न खोजेका थिए जर्सी नम्बर सातका खेलाडी श्याम भण्डारी फेरि केही चोटिल देखिएका छन् उनी दर्शकहरू अहिले उत्साहित बनेका छन् दुवै टिम प्रतिस्पर्धात्मक तरिकाले खेल खेलिरहँदा रोमाञ्चक बनेको छ खेल खेलाडी परिवर्तन गरिएको छ Yeah.
यहाँनिर फेरि फाउल प्राप्त गरेको छ गोडाघोडीले विपक्ष केही यार्ड मात्रै केही दूरी मात्रै परबाट लड्न पुगेका थिए अस्कर त्यहाँनिर लगातार बहसको अवस्था बनिरहेको छ यहाँनिर केही जोशमा छन् टेक बहादुर चोखाल फाउन्डेसनका खेलाडीहरू सामान्य विषयमा डिस्कसनको अवस्था नआओस् यो सबैको अपेक्षा हो खेलमा जित हार जे पनि हुनसक्छ रेफ्रीलाई आफ्नो निर्णय लिन दिनुपर्छ किनकि समग्र देशले खेल हेरिरहेको छ बाहिरबाट पनि यो फ्री किकको मौका घोडाघोडीका लागि खेललाई बराबरीमा ल्याउने एउटा मौका पनि बन्न सक्छ यो राम्रो प्रहार गरेका थिए तर गोलरक्षकले उत्कृष्ट बचाउट गरिदिएका छन् त्यहाँनिर अस्करले त्यहाँनिर लङ पास निकालिदिएका छन् फेरि अर्को राम्रो क्रस आएको थियो त्यहाँनिर निकै नै आकर्षकको गोल पनि भएको छ यहाँनिर निकै नै आकर्षक कम्ब्याक चिन घोडाघोडीको निकै नै आकर्षक र खतरनाक कम्ब्याक माहौल तातेको छ मैदानको गुन्जिएको छ मैदान चलायमान बनेको छ टिम घोडाघोडीको टिम फेरि एकचोटि रिप्लेमा हेर्नेछौँ हामी यसरी ल्याएका थिए अस्कारले गरेका थिए प्रहार किपरको पछाडिबाट सिधै गएको थियो पोस्टमा र गोल भएको थियो दुई बराबरीको अवस्था पुगेको छ फेरि एकपटक अस्करले बनाएका छन् बल अगाडि खेलको आकर्षक बन्दैछन् अस्कर जुन हिसाबले उनले जब आफै गोल फर्काइदिए निकै राम्रो पास सदुपयोग भएन निकै राम्रो सट प्रहार गरिरहेका थिए त्यहाँनिर दस नम्बर सातका खेलाडी घोडाघोडीका फेरि एकपटक टेकबहादुर चोखाल फाउन्डेसनको आक्रमणको प्रयासलाई गोलरक्षकले नियन्त्रणमा लिँदै आफ्नो टिमका खेलाडीलाई सहजै ह्यान्ड थ्रु पास दिएका छन् यो खराब पास अस्करको यहाँनिर अस्करको टाउकोमा लागेर मैदान बाहिर जान पुग्यो बल थ्रो इन यहाँनिर मौका बन्न सक्छ गोलरक्षकले चनाखुपन देखाए त्यहाँनिर घोडाघोडीले बराबरीमा त पुर्याएको छ खेललाई निकै प्रतिस्पर्धात्मक अवस्थामा देखिएको छ यो खेल पहिलो गोल घोडाघोडीले गरेको थियो जवाफी गोल फर्काइदियो टेकबहादुर चोखाल फाउन्डेसनले दोस्रो गोल रातो जर्सीको टेकबहादुर चोखाल फाउन्डेसनले नै गरेको थियो भने जवाफी गोल फेरि फर्काइदियो घोडाघोडीले निकै प्रतिस्पर्धात्मक बनेको खेल देश विदेशबाट हेरिरहनुभएका यहाँनिर निकै नै लङ पास आएको छ तर अफसाइड हुनेछन् उनी
साँझको समय बिस्तारै घाम डुब्ने क्रम छ दिउँसोको सेतो उज्यालो अब रातो प्रकाशमा परिणत हुँदै गएको छ यहाँनिर एउटा मौका बन्न सक्छ तर राम्रो बचावट गरेका छन् गोलरक्षकले पाएका छन् अस्करले राम्रो पास निकालिदिएका छन् उनले थ्रो इन जितेको छ घोडाघोडीले राम्रो थ्रो इन अस्करको यो नियन्त्रण बाहिरको बल नियन्त्रणमा नलिँदै उनले गरिदिएको प्रहार कुनै काम लागेन धैर्यता पनि जरुरत छ हाम्रा दर्शकहरू पाराफिटबाट आएर खेलको मजा लिइरहनु भएको छ यहाँनिर पुनः अस्करले पाएको यो मौका लगातार लडिरहेका छन् उनी फुटबलमा मैदानमा लड्ने एक्टिभिटिजको पनि चर्चा हुने गर्दछ घोडाघोडीले अहिले खेललाई केही सुधार गर्न खोजिरहँदा टेक बहादुर चोखाल फाउन्डेसनले पटक पटक गोलको मौका सिर्जना गर्न खोजिरहेको छ कोही भन्दा कोही कम छैनन् दुवै टोली जितको ढोका ढकढक्याइरहेका छन् दुवै टोली गोल दुवै टोलीले गरेका छन् तर निर्णायक गोल कसको हुनेछ त्यो भने अहिलेसम्म फिक्स छैन किनकि फुटबल हो अन्तिम सेकेन्डसम्म पनि जे पनि हुनसक्छ यो भने एउटा मौका आएको थियो तर अस्करको यो बलले सही दिशा लिन नसकेपछि गोल भने हुन सकेन उनले प्राप्त गरेका थिए पास प्रहार गरेको बल अर्को आएको थियो मौका पटक पटक आएको मौका अस्करको असफल हुन पुग्यो भने यहाँनिर केही बेर अगाडिको यो दृश्य रिप्लेमा हेरौँ यसरी गएको बल गोल रक्षकको राम्रो उत्कृष्ट बचावट अस्कर राम्रो खेलिरहेका छन् उनी आज तारिफ गर्नुपर्छ उनको साठी मिनटको खेल सकिएको छ नियमित समयमा दस मिनटको समय अझै बाँकी छ दस मिनट भनेको पर्याप्त समय हो गोल गर्नको लागि अझै इन्जुरी समय पनि थप हुनेछ यो चलाखी टेक बहादुर चोखाल फाउन्डेसनका गोलरक्षकको समय बिताउन चाहन्छन् उनी मैदान बाहिर गएको छ बल थ्रो इन जितेको छ घोडाघोडीले पोसेसनमा अहिले केही हाबी देखिन खोजिरहेको छ घोडाघोडी यो एउटा मौका बनाउन खोजिरहेका थिए अस्करले तर मैदान बाहिर गयो बल थ्रो इन जितेको छ घोडाघोडीले थ्रो इन टेक बहादुर चोखाल फाउन्डेसनको टिमको यो मौका बन्न सक्छ खराब सट सटको भन्दा पनि यहाँनिर बौद्धिकता र पासको जरुरत हुनसक्छ दुवै टिमलाई
अहिले टिम घोडाघोडीले केही दबाबको अवस्था सिर्जना गर्न खोजिरहेको जस्तो देखिएको छ यहाँनिर फेरि राम्रो पास निस्केको थियो पटक पटक आएका मौकालाई गुमाइरहेको छ घोडाघोडी यहाँनिर टेक बहादुर चोखाल फाउन्डेसनका खेलाडीले एउटा उत्कृष्ट मौका बनाउन सक्छन् त्यो क्षमता राख्छ यो टिमले कर्नर किकको मौका बन्नेछ यहाँनिर दर्शकहरू खेलको आनन्द लिइरहेका छन् कर्नर किक थिएन त्यहाँ यहाँनिर लड्न पुगे ह्यान्डबल हुन पुग्यो फाउलको सङ्केत फ्री किक प्राप्त गरेको छ टिम घोडाघोडीले एकपटक फेरि यो केही बेर अगाडिको रिप्लेमा हेरौँ यसरी आएको थियो पास अस्करले हेडरबाट गोल गर्न खोज्दा बल निकै परबाट मैदानबाट बाहिरिएको थियो यस्ता थुप्रै मौकाहरू टिम घोडाघोडीले प्राप्त गरे पनि गोल गर्न सफल भएको छैन यो फ्री किकको मौकालाई सदुपयोग गर्न सकेमा अग्रता बनाउनेछ घोडाघोडीले यो भने दिशाभन्दा निकै पर गएर बाहिरियो बल दर्शकहरू यहाँनिर फेरि एउटा मौका बनाउन खोजिरहेको छ घोडाघोडीले डिफेन्स लाइनमा घुमिरहेको छ बल एक बहादुर चोखाल फाउन्डेसनको डिफेन्स लाइनमा घुमिरहेको यो बल अहिले सेन्ट्रल लाइनभन्दा पछाडि आउन नदिने रणनीतिमा देखिएको छ घोडाघोडी एक बहादुर चोखाल फाउन्डेसनले मौका पाउना साथ गोल गर्न सक्छ यो हामीले देखिसकेका छौँ किनकि सुरुवातमा घोडाघोडीले गोल गरेर दबदबा बनाउन खोजिरहँदा त्यही मौकामा लगातार गोल गरिदिएको थियो टेक बहादुर चोखाल फाउन्डेसनले राम्रो गोलकिपिङ राम्रो गोल रक्षण ब्याक पास यो अर्को लामो पास घोडाघोडीले बललाई निरन्तर अगाडि बढाइरहन चाहेको छ यो एउटा अर्को मौका प्राप्त भएको थियो तर बल र बुटबिच सम्पर्क नै भएन त्यहाँनिर तर बल अझै घोडाघोडीकै खुट्टामा थियो यो खतरा बनाउन सक्छ चेक बहादुर चोखाल फाउन्डेसनले मौका पाउना साथ काउन्टर आक्रमणमा अगाडि बढ्न सक्ने टिम हो टेक बहादुर चोखाल फाउन्डेसन बराबरीको अवस्थामा नियमित समयको केही मिनट मात्रै बाँकी छ दर्शकहरू दुवै टिमको खेल हेरेर उत्साहित देखिएका छन् मैदान बाहिर गएको बल थ्रो इन
टेक बहादुर सोखाल फाउंडेशन का खिलाड़ी को तर्फबाट जर्सी नम्बर 2 का खिलाड़ी यहाँ छन् विवेक शाही यहाँ ले एउटा फेरि मौका बन्न सक्छ अस्कर छन् त्यहाँ राम्रो शट प्रहार गर्न चाहन्थे उनी निराश छन् उनी यो एउटा राम्रो मौका थियो उनका लागि गोल गर्न सकेनन् दुखी छन् उनी किनकि लगातार उनका केही प्रहारहरू केर गएको अवस्था छ त्यहाँनिर म कुरा गर्दैछु टेक बहादुर चोखाल फाउन्डेसनको टिम रातो जर्सीमा खेलिरहँदा यहाँनिर काउन्टर आक्रमणको राम्रो क्षमता राख्ने गर्दछ उसले घोडाघोडीले पोसिसन र यही दबाब बनाइरहँदा पनि गोल गर्न पनि दिएको छैन गोल थप्ने मुडमा देखिएको छ घोडाघोडी यहाँनिर धेरै बेर आफ्नै खुट्टामा बल राख्दाको क्षति बिहोर्नुपर्ने अवस्था हुनसक्छ घोडाघोडीलाई तर त्यस्तो अहिलेसम्म भएको छैन यहाँनिर राम्रो क्लियरेन्स लड्न पुगेका छन् त्यहाँनिर घोडाघोडीका खेलाडी प्ले अनको सङ्केत छ रेफीले खेल रोक्न अहिले कुनै चासो दिएका छैन यहाँनिर अफसाइडको सङ्केत हुनेछ लडेका छन् यहाँनिर घोडाघोडीका खेलाडी मेडिकल टिमलाई बोलाइएको छ इन्जुरी समय प्रशस्तै थप गर्नुपर्ने अवस्था आउला जस्तो छ किनकि थुप्रै त्यस्ता इभेन्टहरू देखियो दोस्रो हाफमा 70 मिनटको फुल टाइमको समय अब सकिन केही सेकेन्ड मात्रै बाँकी छ इन्जुरी टाइममा जानेछ त्यसपछि थोरै समय खेल दुवै टिमको बराबरी स्कोर रहँदा पेनाल्टी सुट आउट पनि हुनसक्ने अवस्था नआउला भन्न सकिँदैन किनकि जुन हिसाबले आफ्नो क्षमता देखाइरहेका छन् दुवै टोली कोहीभन्दा कोही कम छैनन् यहाँनिर प्रतिस्पर्धात्मक रूपमा चलिरहेको छ खेल फेरि मैदान बाहिर गएको छ र थ्रोइन घोडाघोडीले जितेको छ निकै लामो ब्याक पास दिएका छन् गोलरक्षकसम्मका लागि यहाँनिर निकै राम्रो पास डिफेन्स लाइनले रोकिएको छ घोडाघोडीको राम्रो बचाउट गरेको छ घोडाघोडीको टिमले अगाडि बढाएका छन् बल मैदान बाहिर गयो बल थ्रु इन टेक बहादुर चोखाल फाउन्डेसनको थ्रु इनमा फाउल घोडाघोडीको थ्रु इन
यहाँ नेर पुनः अस्कोले अगाडि बढाइरहेका छन् बललाई राम्रो कला देखाउन खोज्दै थिए बल खुसी दिएका छन् एक बहादुर चोखाल फाउन्डेसनका खेलाडीले खतरा टरेको छैन यहाँ नेर घोडाघोडीले मौका बनाउन खोजिरहेको थियो राम्रो डिफेन्स अझै खतरा टरेको छैन यहाँ निर बल गुमाउनु को नुकसानी के हुन सक्छ भनेर सचेत रहनु पर्ने छ डिफेन्स लाइन ले फाउल इन्जरी टाइम को पनि 3 मिनेट बितेको छ यहाँ निर मेडिकल टिम सपोर्ट मागिएको छ यहाँ निर यो फ्री किक सँगै राम्रो मौका बन्न सक्छ यहाँ निर बचाएका छन् त्यहाँ डिफेन्स लाइनले समस्यामा देखिएका छन् खेलाडी त्यसरी आएको थियो मौका बल्ल तल बचाए त्यहाँ निर अग्लो कदका खेलाडीहरू हेडरको फाइदा लिन चाहन्छन् त्यहाँ राम्रो पास दोस्रो हाफको पनि अब अन्त्यतिरको समय छ अहिलेसम्म निर्णायक गोल गर्नुपर्ने छ दुई दुईको बराबरीमा रहेका छन् दुवै टिम बिचमा पर्याप्त इन्जुरीका इभेन्ट्सहरू देख्न पाइयो जसकारणले गर्दा इन्जुरी टाइम पनि अलि लामै चल्नेछ यहाँनिर एउटा राम्रो पासको मौका निस्किएको छ एउटा कर्नर किक राम्रो डिफेन्स राम्रो ब्लक कर्नर किकको मौका पाएको छ घोडाघोडीले यो रेगुलर टाइमको अन्तिम मौका पनि बन्न सक्छ घोडाघोडीका लागि यो प्लेयर बक्स टेक बहादुर चोखाल फाउन्डेसनको दर्शकहरू छुटाउन चाहँदैनन् यो अवसर र यहाँनिर राम्रो कर्नर सट आएको थियो सफल भएनन् घोडाघोडीका खेलाडी वान टचको जरुरत थियो त्यहाँनिर र रेफ्रीको यो विस्तारसँगै नियमित समय सकिएको छ र बराबरीमा रोकिएको छ यो खेल सम्भवतः पेनाल्टी सुटआउट हुनेछ अब केही बेरमै खेलको
रिजल्टका लागि पेनाल्टी सुटआउट लिएर आउने छौ हेर्दै गर्नु होला पेनाल्टी सट आउट मा गएको छ खेल र दुबै टिम तयारी गर्दै छन् पेनाल्टी सट आउट को उत्साहित बनेका छन् दर्शक पहिलो खेल पहिलो हाफ मा एक एक को बराबरी र दोस्रो हाफमा दुई दुई को बराबरीमा खेल रोकिएपछि अब पेनाल्टी सट आउटमा गएको छ खेल तयारी भइरहँदा यो पहिलो सट निकाल्ने राम्रो सेभ टेक बहादुर चोखाल फाउन्डेसन का जर्सी नम्बर 8 का खेलाडी राजेन्द्र प्रसाद राजेन्द्र सिंह थिए उनले गोल गर्न सकिनन् राम्रो बचावट गरिदिए त्यहाँनिर घोडाघोडी का गोलरक्षकले
अब गएका छन् घोडा घोडीका खेलाडी जर्सी नम्बर 7 का सुजित बुडा थोकी घोडा घोडीका लागि पेनाल्टी शट आउट का लागि यो उनको प्रहार र निकै नै राम्रो गोल गरिदिएका छन् उनीले एक शून्यको अवस्था छ यसपछि गोलकिपर राम्रो सेलिब्रेशन पहिलो शॉट गोलमा परिणत भयो यो अर्को खराब शट यो अर्को खराब शट यो अर्को खराब शट निकले राम्रो बचावट गरिदिए त्यहाँनेर घोडा घोडीका गोलरक्षकले जर्सी नम्बर 7 टेक बहादुर चोखाल फाउन्डेसनका खेलाडी थिए श्याम भण्डारी सम्भावना बोकेका खेलाडी हुन् उनी तर गोल गर्न सकेनन् उनले यो प्रहार घोडा घोडीको 1-0 को अवस्था छ र गोल गरेका छन् यहाँ नेर जर्सी नम्बर 3 का खेलाडी संजीव लामाले पनि खुशियाली मुद्रामा छन् घोडा घोडीका खेलाडी किनकि अब 2-0 को अवस्था छ टेक बहादुर चोखाल फाउन्डेसन का दुई प्रहार बचावट गरिदिए घोडा घोडी का गोलरक्षकले यो प्रहार रहने छ जुनी कने राम्रो गोल जर्सी नम्बर 10 का खेलाडी सुदीप बिकले गोल गर्न सफल भए एक टेक बहादुर चोखाल र दुई घोडा घोडीको अवस्था छ यहाँ नेर निकै नै राम्रो गोल जर्सी नम्बर 4 का खेलाडी घोडा घोडीका लागि माइकल शाही कप्तान हुन् उनी गोल गरेका छन् घोडा घोडी 3 टेक बहादुर चोखाल फाउन्डेसनको 1 अहिलेको अवस्था त्यही छ 3-3 वटा प्रहार भइसकेका छन् अब लगातार गोल गर्नु पर्नेछ टेक बहादुर चोखाल फाउन्डेसन का खेलाडीले र त्यस्तै गरिदिएका छन् जर्सी नम्बर 12 का खेलाडीले मदननाथ योगी थिए उनी अब जर्सी नम्बर 14 का खेलाडी गएका छन् पेनाल्टी शट आउट का लागि घोडा घोडी का तर्फबाट यो भने निकै राम्रो सेभ बचाइदिएका छन् गोलरक्षकले
यहाँनिर केही गडबडको अवस्था रहेछ सम्भवतः फेरि किक प्रहार गर्नुपर्ने छ र गोलरक्षकले येलो कार्ड प्राप्त गरेका छन् रिप्लेमा हेरौँला हामी केही बेरमा त्यो के भएको थियो इभेन्ट सहजै गोल भयो र यो सँगै जितेको छ घोडाघोडीले चार दुई को गोल अन्तरले पेनाल्टी सुट आउटमा अब हामी पोस्ट म्याच प्रेजेन्टेसनको समारोहका साथ आउनेछौँ हेर्दै गर्नुहोला दर्शकवृन्द यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु भर्खरै सम्पन्न भएको खेलमा टेकबहादुर चोखाल फाउन्डेसन जुन रातो जर्सीमा खेलिरहँदा बराबरीमा दोस्रो हाफको खेल पनि चलिरहँदा अन्तिममा पेनाल्टी सटआउटमा गएर चाहिँ हार बेहोर्नु परेको छ यस विषयमा हामी खेलको समीक्षा थोरै गर्छौँ मसँग कप्तान छन् टेकबहादुर चोखाल फाउन्डेसनका स्वागत छ तपाईँलाई हस् धन्यवाद तपाईँले पहिलो हाफमा जुन घोडाघोडीले अग्रता लिइरहँदा एक गोल फर्काएर टिमलाई बराबरीमा ल्याउन सफल भयो दोस्रो हाफमा चाहिँ फेरि एक गोलले लिड गरिरहँदा कहाँनिर कमजोरी भयो ताकि फेरि एक गोल खानु पर्यो र पेनाल्टीमा पनि फेरि गएर हार बेहोर्नु पर्यो कहाँनिर भन्नाले अब त्यही हो प्रयास जारी थियो सबै भाइहरूसँग राम्रै खेलेको भाइहरूले अब मिस त कसैको भएन त्यस्तो भनौँ सबै राम्रो भयो त्यति नै भन्न चाहन्छु सर भनेपछि राम्रो खेल्दा खेल्दै आज के भाग्यले साथ दिएन भनौँ हजुर त्यही भनौँ भाग्यले साथ दिएन नत्र भाइ हाम्रो भाइहरू सब जुनियर हामी पनि जुनियर होइन साथीहरूसँग दाइहरूसँग खेल्न पाउँदा ठिकै लाग्यो होइन गेम पनि अति नै राम्रो भयो भनौँ सबै भाइहरूले मिहिनेत गरेर आफ्नो 100 दिएर खेलेको भाइहरूले यो खेलबाट खास सिक्नुपर्ने कुरा अथवा केही नयाँ कुरा थाहा सिक्नुपर्ने अथवा आगामी दिनमा लागू गर्ने कुरा केही बुझ्नुभयो सब ठिक छ सर बुझ्नु त अब के छ सर खेलाडी हुन् भाइहरू बिस्तारै बुझ्दै जाने हुन् ओके हार र जित खेलको नियम नै हो आगामी दिनका लागि शुभकामना छ हस् थ्याङ्क यू मसँग थिए टेकबहादुर चोखाल फाउन्डेसनका कप्तान र यसपछि म घोडाघोडी क्लबका कप्तानसँग पनि कुराकानी गर्नेछु माइकल साई म निम्त्याउँछु मञ्चमा र माइकल स्वागत छ धन्यवाद हजुर घोडाघोडीले जुन सुरुवातमा गोल गर्यो र फेरि टेकबहादुर चोखाल फाउन्डेसनको टिमले तपाईँको प्रतिद्वन्दी टिमले गोल फर्काएर पहिलो हाफमा बराबरी ल्याएपछि ब्रेक भएको थियो पहिलो हाफको त्यति बेला के चाहिँ छलफल गरिरहनु भएको थियो तपाईँहरू हामीले चाहिँ अब उनीहरू चाहिँ अब जे होस् केटाहरू राइजिङ भए पनि राम्रो छ है हामीले चाहिँ अब कसरी हुन्छ एनी हाउ स्कोर निकाल्नु थियो अब त्यही स्कोर निकाल्नुको लागि हामीले छलफल धेरै नै गरेको थियो है अब कारणवश अब फेरि स्कोर पनि निस्क्यो फेरि खायो पनि दोस्रो हाफमा पनि बराबरीमा गएको खेल पेनाल्टी सर्टआउटमा गएर चाहिँ
तपाईहरुले पुल्टोमा जित आयो कसरी लिनुभयो पेनल्टी सुट आउटमा जस्तो कि तपाईको गोल रक्षकको भूमिकालाई चाहिँ सबभन्दा तारीफ गर्नुपर्छ जस्तो मलाई लाग्दैछ आफ्नो टिमको मूल्यांकन यो खेललाई समग्रमा हेर्दाखेरि कसरी मूल्यांकन गर्नुहुन्छ के चाहिँ स्ट्रङ पॉइंट रह्यो आज आज स्ट्रङ पॉइंट त त्यस्तो खासै त देखिएन है अब यात्रा बस टाडाबाट प्लेयरहरु आथ्यो हिजो साँझै नै आयो झर्यो अब आज यात्राले गर्दाखेरि अलि थकित भएको हो कि जस्तो महसुस भयो जेस अब नेक्स्ट गेममा चाहिँ अलि के इम्प्रुभ गर्छ कि भन्ने हुन्छ तपाईको टिममा चाहिँ एकजना विदेशी खेलाडी पनि हुनुहुन्छ अस्कर उनले एक गोल प्रहार गरेर खेललाई बराबरीमा ल्याएर थप रोमाञ्चक बनाएका थिए र घोडाघोडीका लागि चाहिँ त्यो एउटा जितको आधार पनि बन्न पुग्यो अब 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 आउने खेलमा चाहिँ के छ खेलाडी परिवर्तन अथवा यही टिमलाई टिमलाई स्ट्रङ बनाएर जाने कस्तो छ रणनीति अब सकेसम्म त यही टिमलाई नै स्ट्रङ बनाएर जाने नै रणनीति छ हेरौँ अब के कस्तो हुन्छ है अब अर्को टिम अपोनेन्ट हेरेर पनि अलि हामी अब छलफल गर्छौँ हुन्छ धन्यवाद र शुभकामना थ्याङ्क यू दर्शकबिन हामी कुराकानी गरिरहेका थियौँ दुवै टिमका कप्तानसँग आजका लागि दुईटै खेल यहीँ सकिएका छन् केही बेरमा यो खेलको म्यान अफ दि म्याचलाई पुरस्कार वितरण समारोह रहनेछ र प्रतियोगिता हेरिदिनुहुने तपाईँ सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम हामी सक्नेछौँ यो म्याच प्रेजेन्टेसनपछि लाइभ सकिनेछ तपाईँहरू सबैलाई धन्यवाद